विभिन्न समयमा भएका अन्तर्राष्ट्रिय सम्मेलनहरूले खाद्य सुरक्षालाई प्राथमिकता दिएको छ। सन् 2030 सम्ममा भोकमरी अन्त्यसँगै शून्य भोक अभियान चलाउने प्रतिबद्धता समेत जनाइएको छ। यसैको चुनौती बनेको जलवायु परिवर्तनलाई सम्बोधन गरिने प्रतिबद्धता पनि छन्। नेपालमा विश्व खाद्य दिवस मनाइरहँदा 32 जिल्ला उच्च खाद्य जोखिममा छन्। 25% नेपाली चरम गरिबीमा जीवन बिताइरहेका छन् भने 40% कुपोषणको शिकारमा छन्। खाद्य संकट, गरीबी, कुपोषण, कृषि क्षेत्रमा जलवायु परिवर्तनको बढ्दो प्रभावले खाद्य असुरक्षा विश्वव्यापी बन्दैछ। नेपाल पनि यसबाट अछुतो छैन। कृषि प्रधान देशका रूपमा चिनिएको नेपालमा 5 लाख मेट्रिक टन खाद्यान्न बचत भएको बताइए पनि वर्षेनी अरबौं रूपियाँको खाद्यान्न बाहिरी मुलुकबाट आयात गर्ने पर्ने बाध्यता छ। कृषि कर्मलाई सम्मान गर्ने, उहाँहरूको सेवा सुविधाहरूलाई प्रवर्धन गर्नेतिर लागेनौं। हामी के भनेदेखि अरूको नक्कल गरेर यो अलिकति उच्च लगानी र बाह्य स्रोतमा आधारित, खास गरी अब यो रसायनिक मल अनि अब उन्नत बिउकामा चाहिँ नपुषक बिउहरू र हामी यान्त्रिकरण गर्ने भन्ने नाममा चाहिँ सम्म मैदानको कृषि प्रणालीलाई विकास गर्न खोज्यौँ, जुन कुरा चाहिँ हाम्रोमा हाम्रो विशेषता त्यो खालको थिएन, छैन अहिले पनि। सम्म मैदानको कृषि हामीले अप्नाउन सक्दैनौँ। अब राज्यको कृषिलाई आधुनिकरण गर्ने, व्यापारीकरण गर्ने नाममा त्यो हाम्रोमा उपयुक्त हुन नसक्ने कृषि प्रणाली भित्रिएपछि यो कृषि किसानले थ्याक्न सकेन। नेपालमा अहिले ग्रामीण परिवेशका निर्वाहमुखी कृषि प्रणाली र आधुनिक व्यावसायिक कृषि प्रणाली छन्। दिगो विकासका आधारभूत सिद्धान्तमा आधारित कृषि प्रणाली समयको माग हो। नेपालको भौगोलिक अवस्थालाई मध्यनजर गर्दै परम्परागत कृषि प्रणालीलाई परिष्कृत गर्नुपर्नेमा रसायन, विषादी, बाली नष्ट हुने प्रकारका बिउ बिजन भित्र नदिन विज्ञहरूको सुझाव छ। सरकारी स्तरबाट सिंचाईमा गरिएको लगानी थप्न साना सिंचाई आयोजना सञ्चालन सँगै दीर्घकालीन कृषि नीति अवलम्बन जरुरी छ। बाटो एउटा समात्न जरुरी छ कि सबै खालका विचारहरूलाई, सबै कुराहरूलाई एकै ठाउँमा एक खालको चाहिँ नि मिश्रित चाहिँ नि खालको नीतिहरू बनाउँदा, मिश्रित खालका विचारहरू निर्माणमा राखिदिँदाखेरि पहिलो तहसम्म नकारात्मक प्रभाव परेको छ। त्यसैले राज्यले एउटा खालको बाटो लिनु जरुरी छ कि अबको कृषिको बाटो कता, र जसका कारणले गर्दा आगामी 50 वर्ष 100 वर्ष 200 वर्ष नेपाल खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्न सक्छ भन्ने कुरामा चाहिँ राज्यले खालको बाटो पहिलाउन ढिलो भइसकेको छ। र आज पनि एकातिर प्राकृतिकको कुरा गरिरहेको छ राज्य, अर्कोतिर चाहिँ व्यावसायिक कृषिको कुरा गरिरहेको छ, अर्कोतिर हाइब्रिड बिउहरू बाहिरबाट आयात गरिरहेको छ, अर्कोतिर नेपालमा चाहिँ भएको चाहिँ नार्क लगायतकालाई चाहिँ कमजोर बनाइरहेको छ विभिन्न बहानामा विविध कुराहरूलाई अब राज्यले सोच। खाद्य अधिकार र खाद्य सम्प्रभुता संविधानमा नै उल्लेख गरेर सकारात्मक थालनी भएको छ। सरकारले झण्डै 36 अरब रूपियाँ कृषिको लागि विनियोजन पनि गरेको छ, तर बजेट सरकारी सेवा सुविधामै खर्च भइरहेको छ र सरकारी निकायका पात्रहरूले कमिशन र प्रलोभनमा कृषि क्षेत्रलाई नै धराशायी पार्ने बिउ बिजन, रासायनिक मल आयात अनि उर्वर भूमि बहुराष्ट्रिय कम्पनीहरूलाई दिनाले कृषिमा भविष्य नदेखेर 45 लाख युवा विदेशी सकेका छन्। हाम्रै प्रकारको कृषितिर फर्किँदैछन् र हामीले जे गर्दै आइरहेका छौँ वर्षदेखि एउटा सांस्कृतिक रूपमा अवलम्बन गरिरहेको जो कृषि छ त्यो कृषिलाई अब बचाउनु छ। यदि नबचाउने हो भने हामीले अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म नै हामीले हेर्ने हो भने अधिकांश मान्छेहरू खेतीपाती छोडेर अब वैकल्पिक पेसातिर लाग्न थालिसकेका छन् र आगामी 4-5 वर्षभित्र एउटा यस्तो विकराल परिस्थिति देखिँदैछ कि अब जो चाहिँ अहिले पनि 34% कुल गाह्रस्थ उत्पादनमा योगदान दिइरहेको कृषि, अहिले पनि लगभग 54 लाख घर परिवारमा चाहिँ 38 लाख भन्दा बढी घर परिवारहरू संलग्न रहेको नेपालको कृषि, अब निकट भविष्यमै अब यो एक खालको अवस्था आउनेवाला छ र यसलाई रोक्नु जरुरी छ। खाद्य दिवस औपचारिकतामा सीमित बनाइनु हुन्न, नयाँ सोच र नयाँ जागरणका साथ किसानलाई उत्साहित पार्ने योजना, नीति नियम ल्याउन सके संविधान प्रदत्त खाद्य अधिकार र खाद्य सम्प्रभुताले सार्थकता पाउँथ्यो कि। क्यामेरामा प्रभात थापाका साथ गोपाल पाठकको रिपोर्ट।